दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रिय राजनीतिमा मधेस पछिल्लो समय नियोको रूपमा देखा परेको छ। राष्ट्रिय राजनीतिको केन्द्रमा हिजो पनि मधेस थियो, आज पनि छ र भोलि पनि केन्द्रमै रहने संकेतहरू देखा परेको छ। तर यता मधेस राजनीतिको मतान्तरको असर राष्ट्रिय राजनीतिले भोग्नु परेको अहिले स्थिति उत्पन्न भएको छ। पछिल्लो समय मधेसको राजनीति 3 मको वरिपरि घुमिरहेको जानकारहरूको बुझाइरहेको छ। मधेस पछिल्लो समय मुद्दा, मुद्रा र महत्वाकांक्षाको वरिपरि घुमिरहेको राजनीतिलाई बुझ्नेहरूले बताइरहेका छन्। मधेस केन्द्रित शक्तिहरू विभक्त हुँदा मधेसको मुद्दा मात्रै कमजोर नभइकन राष्ट्रिय राजनीति नै एक किसिमको ठुलै दुर्घटनामा पर्ने संकेतहरू देखा परिरहँदा मधेसी शक्तिहरूलाई पछिल्लो समय हेर्ने दृष्टिकोण, विश्लेषण गर्ने तौर तरिका, आरोप प्रत्यारोप, आक्षेपको केन्द्रबिन्दुमा मधेसी शक्ति नेतृत्व रहनु परेको छ। आज हामी यिनै केही प्रश्नहरू निष्पक्ष रूपमा उठाउने प्रयास गर्नेछौँ। नेपाली पत्रकारिताको एउटा चिर परिचित नाम, अनुहार, तपाईहरूले ठुला राष्ट्रिय मिडियामा उहाँको निरन्तर लेख रचनाहरू समय सामयिक रूपमा पढ्दै आउनुभएको छ, अध्ययन गर्दै आउनुभएको छ। आम जनताको जनजीविकासँग, माटो पानीसँग जोडिएर आफ्ना परिचय बनाउन सफल हुनुभएका हामी सबैका अग्रज वरिष्ठ पत्रकार विश्लेषक चन्द्रकिशोरजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। चन्द्रकिशोरजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो आवाज सुन्नुभएको छ तपाईँ? राम्रैसँग सुनिएको छ। हस्, धन्यवाद। मार्फत मेरा सीमान्त स्वरहरू राष्ट्रिय विमर्शको विषय बन्छ। प्रश्न उत्तरको क्रमलाई सुरु गर्न चाहन्छु। सामान्य रूपमा मधेसमा बसेर राष्ट्रिय राजनीतिलाई, मधेसका राजनीतिक शक्तिहरूको गतिविधि निहाल्दा एउटा सामान्य गाउँमा बसिरहेको मान्छेहरूको जनजीविकासँग उहाँहरूको बुझाइलाई चाहिँ मूल्याङ्कन गरिरहँदा कस्तो देखिएको छ राष्ट्रिय राजनीति, मधेस, देश? म प्राय भूमि मान्छेको कुरा, यो भूमिको कुरा र यो भूमिमा जुन भावनाको सामाजिकीकरण भइराखेको छ, व्याप्त छ, त्यो भावनाको कुरा गर्छु। अर्थात् म 3टा भको कुराहरू गरिराखेको हुन्छु। यतिखेर सीमान्त सहरमा छु र यहाँबाट सङ्घीय राजनीतिको केन्द्र, सङ्घीय राजधानी जुन काठमाडौँमा राजनीतिका विभिन्न प्रकम्पहरू गुज्रिराखेका छन्, तिनलाई निहाल्दाखेरि संक्षेपमा भन्दा खड्ग प्रसाद शर्मा ओलीजीका कतिपय असफलताहरू होलान्, कतिपय उनका नेतृत्वका रिक्तताहरू होलान्, तर उहाँले चाहिँ नेपाली राज्यसँग मधेसको कोणबाट सङ्घर्ष गर्ने शक्ति र पक्षहरूलाई हालका लागि मत्थर गरिदिनु भएको छ। र यो मत्थर हुनुको अवस्था एकातिर छ भने अर्कोतिर मधेसी शक्ति, जो मधेसको आन्दोलनसँग जोडिएको शक्ति हो, पछिल्ला दशकमा केन्द्रबिन्दुमा त हुन्थ्यो तर प्राय विपक्षको केन्द्रबिन्दुमा हुन्थ्यो, विपक्षी राजनीतिको केन्द्रमा हुन्थ्यो। सत्तामा गए पनि त्यो विपक्षको राजनीतिको भाषा बोलिराखेको हुन्थ्यो। यो पहिलो पटक हुँदैछ सम्भवतः
कि मधेसी शक्ति यतिखेर रुलिङ र अपोजिसन दुटै शक्तिको डार्लिङ भएको छ। यो डार्लिङ हुनुको आफ्नै प्रभाव छ, आफ्नै पीडा छ र यही आफ्नै प्रभाव, पीडा र प्रभुत्वमा मधेसी राजनीतिको आयामिकता गाँसिएको छ। तपाईले 2-3 प्रश्न उठाउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दृष्टिकोण वा उहाँको काम कारबाही र उहाँको एङ्गलबाट हेर्दा चाहिँ उहाँले चाहिँ मधेसका अहिलेको स्थितिलाई चाहिँ मत्थर गरेको जस्तो देखिए तापनि प्रधानमन्त्रीको रूपमा क्षेत्रीय शक्तिहरूलाई ब्यालेन्स गर्ने र त्यसलाई कमजोर गर्ने, त्यसलाई सदुपयोग गर्ने दृष्टिकोणबाट उहाँ सफल भएको देखिन्छ होला। तर उहाँको योजनामा फसेर असफल हुनुभएको शक्ति मधेस केन्द्रित दलहरू अहिले असफलताको स्वाद चाखिराखेका छन् भनेर हामीले बुझ्दा हामी गलत हुन्छौँ? सफलता र असफलताका मापदण्ड के त? सफलता र असफलतालाई कसरी गर्ने त भन्ने पक्षहरू पनि जोडिएर आउँछन्। मधेस आन्दोलन जुन निकट अतीतमा सम्पन्न भएको थियो वा सम्पन्न नभनौँ, त्यो आन्दोलन चाहिँ बिसाइएको थियो। त्यो आन्दोलन जुन संविधान लेखन प्रक्रिया, त्यसका प्रारूप, त्यसका कथ्यसँग विमति जनाउँदै मधेसमा जुन तेस्रो मधेस भयो, जुन विगतका आफ्नै आन्दोलनहरूको उचाइका रेखाहरूलाई नाङ्दै त्योभन्दा उन्नत र गहिरो र व्याप्त आन्दोलन भएको थियो मधेस आन्दोलन। त्यो आन्दोलन पराजित मनोविज्ञानमा गएर सम्पन्न भयो। त्यो लामो समय लियो। राज्यसँग, सरकारसँग, संस्थापन शक्तिसँग मधेसका नेतृत्वकारी शक्ति मोलमलाइ गर्न सकेनन्। संवाद निपुणताको परीक्षामा सफल हुन सकेनन्। सङ्घर्ष गर्नु एउटा पक्ष, जनआन्दोलनलाई अगुवाई दिनु एउटा पक्ष हो। मोलमलाइ गरेर, वार्ता गरेर आफ्ना पक्षमा निर्णयहरू गराउन सक्नु, आफ्ना पक्षमा सफलताहरू हासिल गर्न सक्नु, आफ्ना पक्षमा परिणामलाई परिवर्तन गर्न सक्नु अर्को पक्ष हो। त्यतिखेर त्यो सम्पन्न भएन। समयहरू बित्दै गए, निर्वाचनको घोषणा भयो। आन्दोलनका एक शक्ति हामीलाई माटोले पुकारेको छ भन्दै निर्वाचनमा गयो, अर्को पक्ष मौन रह्यो। देश 2 सम्म आइपुग्दा निर्वाचनको क्रममा भुइँतहको आग्रह थियो, भुइँतहको दबाब थियो कि आन्दोलनका शक्तिहरू, मधेस आन्दोलनका शक्तिहरू एकबद्ध भएर जानुपर्छ, साझेदार भएर जानुपर्छ। त्यही अनुसार ती दलहरू गए पनि र त्यसका राम्रा परिणामहरू पनि देखे। जनताले मत मार्फत राम्रो अभिव्यक्ति दियो। प्रदेश 2 मा मधेस आन्दोलनको सामर्थ्य अनुसार मतादेशको सम्पन्न हासिल गरियो र ती दलहरू जो निर्वाचनमा साझेदार भएर गएका थिए, तिनीहरूले मतादेश अनुसार चाहिँ प्रदेश 2 मा गठबन्धनको सरकार निर्माण गरे। त्यो मतादेशको अर्को सन्देश थियो, प्रदेश 2 मा गठबन्धनको सरकार बनाउने, संहिताको जगलाई मजबुत बनाउने, संहिताका परम्पराहरूलाई कोर्ने, संहिताका अभ्यासहरूलाई जनप्रिय बनाउने, संहितामा भइराखेका संकुचनहरूलाई सँगसँगको सङ्घर्षमा फराकिलो र उन्नत बनाउने र संहितालाई नेपाली जीवनको मूलभूत पक्ष बनाउने भन्ने मतादेश थियो। त्यस क्रममा प्रदेश 2 को जुन संहिता अभ्यास प्रादेशिक अभ्यासमा थियो, त्यसलाई सम्पादन गर्न, त्यसलाई बल दिन, त्यसलाई ऊर्जा दिन सङ्घीय संसदमा गएर संविधान संशोधनका लागि प्रयत्न गर्ने र संविधानमै भएका प्रादेशिक अभ्यासका कार्यक्षेत्रहरूलाई जन्म पार्न नदिने, केन्द्रीकरण हुन नदिने, केन्द्रीय वर्चस्वलाई लगाम लगाउने, त्यो लगाम हुन नदिने र केही सङ्घीय संरचना अनुसारका मान्यताहरूलाई सङ्घीय सरकारबाट निष्पादन हुन दिने, समावेशी संरचनामा मुलुकलाई लगिताने, मुलुक प्रवाहीकरण गर्ने भन्ने सोच थियो। त्यसका लागि सङ्घीय संसदमा
आवश्यक विमर्श, आवश्यक जनमत बनाउने र गणितको खेलबाट त्यो संविधान संशोधनको लागि प्रयत्न गर्ने थियो। तर पछाडिको ढोकाबाट एउटा शक्ति सरकारमा गयो। त्यो शक्ति जो टिकापुरमा घटना भयो त्योभन्दा अगाडि गएर त्यहाँको जनतामा वाचा गरेका थिए, सङ्घर्षका लागि आह्वान गरेका थिए, त्यो शक्ति सरकारमा गयो तर टिकापुरका त्यहाँका पीडितहरूका बारेमा न्याय दिलाउन सकेन। समावेशीका मान्यतालाई, समावेशीका अन्तर्वस्तुलाई कुल्चिँदाखेरि त्यो पक्ष चाहिँ बोलेन, चुप लगायो। प्रादेशिक अभ्यासका पखेटाहरूलाई काटिँदाखेरि त्यो पक्ष चाहिँ निर्णय भएर टुलु टुलु बनेर क्याबिनेटमा बसिरह्यो। अचानक त्यो शक्ति बहिर्गमन भयो खड्ग प्रसाद शर्माजीको ओलीको नेतृत्वको सरकारबाट। सँगसँगै समानान्तरमा अर्को पक्ष चाहिँ जो भुइँ तहसँग जोडिएको थियो, पराजित मनोविज्ञान भएका जनतालाई केही अपेक्षाहरू, केही आकांक्षाहरू, तिनमा केही होप, आशाको शक्ति सञ्चार गर्नुपर्ने यिनीसँग जिम्मेवारी थियो, कार्यभार थियो। उनीहरू अहिलेसम्म मधेसले जति सशक्त आन्दोलन गर्न सकेको छ त्यो क्रममा, त्यो अनुपातमा वार्ता गर्न सकेको छैन, त्यो अनुपातमा मोलमोलाई गर्न सकेको छैन, त्यो अनुपातमा परिणामहरू हासिल गर्न सकेका छैनन्। एउटा पक्ष अहिलेको सत्तासँग, सत्ता भनिराख्दा हामीले के बिर्सनु हुँदैन कि अहिलेको जो सत्ता हो, भलै चाहिँ अहिले तिनका मुख्य अंशियारहरू नेपाली कांग्रेस र माओवादी अहिले अपोजिसनमा पुगेका छन्, तर संविधान 16 बुँदे जुन सम्झौताबाट भएको थियो त्यो सम्झौता र संविधान लेखनको काममा र संविधान कार्यान्वयनको लागि हुने प्रक्रियाहरूमा त्यो तिनटै पक्ष समान रूपमा अंशियारी छन्। यसका प्रतीक पुरुष खड्ग प्रसादजी हुनुहुन्छ। भनेपछि अहिलेको एउटा अर्को पक्ष मधेसी राजनीतिको मधेसी सङ्घर्षशील शक्तिको एउटा पक्ष चाहिँ नेगोसिएसन गर्न सुरु गर्यो। केही कुराहरू, केही प्रक्रियाहरू प्राप्ति पनि भए। अब त्यो कतिको पूर्णता प्राप्त गर्यो, ती समग्र मागहरू, समग्र आकांक्षाहरूको तुलनामा त्यो कतिको फराकिलो थियो, कति अंश थियो, त्यो फरक विषय हुन सक्ला। केही प्रक्रियाहरूको थालनी भयो। राखेका थिए चन्द्रकिशोर सर, तपाईँले बडो मार्मिक तरिकाले विषय उठान गर्नुभयो। अब मेरो यो विषयमा मेरो प्रश्न डिस्टर्ब गरे तपाईँलाई, तर विषयमा प्रश्न गर्नुपर्ने के भयो भने मधेसको राजनीति अहिले कस्तो ठाउँमा पुगेको देखिन्छ भने मधेसको केन्द्रित शक्ति हुँ भन्नेहरू सत्तामा पनि छन्, प्रतिपक्षमा पनि छन्। सत्तामा पनि रहिरहँदा, प्रतिपक्षमा पनि रहिरहँदा मुद्दा चाहिँ कहाँ छन्? सत्तासँग मुद्दा छन् वा प्रतिपक्षसँग मुद्दा छन्? हिजोका दिनमा सत्तामा तिनीहरू पनि थिए, त्यति बेला पनि मुद्दाहरू ज्यूका त्यो थिए। आज जुन शक्ति फेरि सत्तामा गएका छन् ती शक्तिको सँग पनि मुद्दा एक ठाउँमा पुगेको देखिन्छ र फेरि पनि अहिले प्रतिपक्षमा रहेका शक्तिहरू जुन चाहिँ नयाँ एलायन्सका साथ चाहिँ अगाडि बढ्ने योजना बनाइराखेका छन्, त्यहाँ त नेतृत्व छ, नेता छन्, तर मुद्दा त त्यहाँ पनि देखिँदैन। मुद्दा त अल्पत्र परेको जस्तो देखिँदैन अहिले। हो, म त्यहीँनिर आउँदैछु। एउटा शक्ति जो अहिलेको सरकारसँग वार्ता गरेर केही हाम्रा मागहरू, केही एजेन्डाहरू पुरा गर्ने प्रक्रियाको थाल्ने भयो भनेर भनिराख्नुभयो। केही कुराहरू देखिए पनि, केही तफसिलका कामहरू भए पनि, केही अगाडि पनि बढे। जो पराजित मनोविज्ञानको मधेसी जनता थियो तिनमा केही आशाको सञ्चार पनि भयो। किनभने मैले सुरुमै निवेदन गरेँ दर्शकहरूलाई, यो तेस्रो मधेस आन्दोलन बहुसङ्ख्यक आबादी पराजित मनोविज्ञानमा, थाकेको मनोविज्ञानमा थियो। तिनमा यो राज्यले केही गर्न सक्छन्, हाम्रा नेतृत्वले उनीहरूसँग नेगोसिएसन गरेर केही प्राप्ति गर्न सक्छन्। सामान्य मान्छेको लागि लाग्ला एउटा मुद्दा त फिर्ता भयो, तर एउटा तपाईँ गर्नुहोस्, एउटा वञ्चित समुदायको मान्छे प्रमुख जिल्ला अधिकारी सिडिओ कहाँ धाउनु कतिको गाह्रो हुन्छन्। कोही मान्छे थुनामा छन्, तिनका लागि कतिको गाह्रो छन्। कोही मान्छे मतादेश प्राप्त गरेर जेल खानामा छन्, कतिको गाह्रो कुरा छन्। भनेपछि एउटै मुद्दा पनि चाहे त्यो सिडिओको तारिखमै झाइराखेका फिर्ता किन नहुन्, त्यो महत्त्वपूर्ण हो आफैमा। तर मधेस त्योभन्दा उँचो जान चाहन्छन्, मधेस त्योभन्दा निकै अगाडिका आकांक्षाहरू राखेका छन्, त्यसका लागि आहुतिहरू भएका थिए। हो, कुनै पक्षसँग आखिर वार्ता त सरकारसँग नै गर्ने हो नि।
त सरकारसँग वार्ता गर्नु र केही प्राप्ति हुनु आफैमा गलत होइन। त्यहाँ दुईटा कुराहरू महत्त्वपूर्ण छन् जुन मलाई लाग्छ तपाईँ सुन्न चाहनुहुन्छ। त्यो एउटा कुरा के हो भने सरकारसँग तपाईँले नेगोसिएसन गरिराख्दा तपाईँले नेगोसिएसनसँगको क्रममा जुन एउटा मैत्री भाव देखियो त्यो मैत्री भावको कारणले त्यो मैत्री भावलाई धापको रूपमा महसुस गरेर सङ्घीय सत्ताले सार्वभौम प्रतिनिधि सभा विघटन गर्न तम्सिनु फौसिनु आफैमा एउटा प्रश्न लिएर दोस्रो पक्षसँग पनि जोडियो। किनभने मधेसका सवालहरू प्रतिनिधि सभा विघटित भएको अवस्थामा पुरा हुने हो कि प्रतिनिधि सभा जिउँदा रहेको अवस्थामा हो। लोकतन्त्रका आधारभूत सीमाहरू कुल्चिँदाखेरि मधेस स्वाभिमानी हुने हो, मधेस मजबुत हुने हो कि लोकतन्त्र मजबुत भयो, लोकतन्त्र पोसिलो हुँदै गयो भने मधेस मजबुत हुने हो। यो भिन्नता यो फरकपनका बारेमा चाहिँ दोस्रो पक्ष चाहिँ अबुझ जस्तो बनिरह्यो। यो प्रश्न आज जिउँदो छ दोस्रो पक्षसँग जो अहिले मोलमुलाई गरेर राख्नु भएको छ। उहाँहरूले केही प्रक्रियाको पालना गर्नु त्यो आफैमा राम्रो पक्ष गर्ने नै यसै हो। किनभने सङ्घीय संसदमा 2/3 बहुमत तपाईँको हालका लागि प्राप्त हुने अवस्था छैन। जाने सरकारमै हो, अर्को पक्ष पनि सरकारमै जाने तयारीमा छ। तर अर्को पक्षले पनि कुनै ब्ल्याक एन्ड व्हाइट श्यामश्वेत तस्विर चाहिँ भोलिका लागि मधेसको लागि यो गर्न सकिन्छ भन्ने कोर्न सक्नु भएको छैन। समस्या त्यहाँनिर पनि छ। दोस्रो सरकारमा किन जानु पर्यो? नेगोसिएसन गरिराख्दाखेरि तपाईँले समर्थन गर्नुहुन्थ्यो। हो, तपाईँ नेगोसिएसनमा केही लिने र दिने हुन्छ। मधेसले तपाईँको सरकारलाई यो दिन्छन्, तपाईँले यो दिनुपर्छ। किनभने कान्छीराम उत्तर प्रदेशमा दलित नेतृत्वका एकजना थिङ्कर थिए, चिन्तक थिए। उनले के भन्थे भने मजबुत सरकारले व्यवस्था गर्छ किनारकृत समुदायलाई, सीमान्तकृत समुदायलाई, पिछडिएको समुदायलाई। तर मजबुर सरकार भयो भने, कमजोर सरकार भयो भने अहिलेको सङ्घीय सत्तापतिको हृदय परिवर्तन भएको होइन वा बाँकीका जुन अपोजिसनमा बस्नु भएको छ उहाँहरूको पनि रातारात रूपान्तरण भएको होइन। सबै वही 16 बुँदे सम्झौता बेलाकै मानसमा मनोविज्ञानमा छन्। मधेसीहरू माग्न थाले, मधेसीहरूलाई दिने थारूहरू चाहिँ जो कमैया थिए अब हामीसँग माग्न थाले, क्लेम गर्न थाले। जनजातिहरू पनि उनीहरूको लहलहीमा आउँदैछन् भन्ने बुझेछन्। त्यसैले कमजोर सरकारसँग नेगोसिएसन हुन्छ, सम्झौता हुन्छ, त्यो ठिक हो। तर कमजोर सरकारमा सहभागी हुन जानु, तपाईँको सहयोग पाएर, तपाईँको ऊर्जा पाएर चाहिँ प्रतिनिधि सभा विघटन हुनु र त्यसको बेलामा तपाईँ ठुलो ठुलो हेर्नु त्यस्तै हो जसरी प्रारम्भमा एउटा पक्ष चाहिँ क्याबिनेटमा ठुलो बसिराखेको थियो र मधेसका सवालहरू, मधेसका एजेन्डाहरू जुन समावेशी राज्य संरचना बनाउनु थियो, संहितालाई उन्नत र गुरुत्वपूर्ण बनाउनु थियो, त्यतिखेर कुल्चिँदै राख्दा जसरी ठुलो बसियो। यतिखेर पनि सार्वभौम सदनको विघटित हुँदाखेरि अर्को पक्ष त्यतिकै ठुलो हेर्ने अवस्थामा आयो। मलाई लाग्छ मधेस र लोकतन्त्र समानान्तर रेखामा हो। मधेस जहिले पनि लोकतन्त्रको लागि आहुति दिएको र बेसिक डेमोक्रेसी आधारभूत लोकतन्त्र भएकै बेलामा माथि सीमान्तकृत वञ्चित समूहका समस्या हुन्छन्। मधेसको सङ्घर्ष भनेको लोकतन्त्रभित्र अझ उन्नत, अझ फराकिलो, अझ गहिरो लोकतन्त्रको खोजी हो। मधेसी जनता र मधेसी मुद्दा, मधेसी एजेन्डा जसले तपाईँलाई भन्नुहुन्छ एजेन्डा, त्यो दुईटै जहिले पनि साथ हुन्छ। कुनै समयमा काङ्ग्रेसमा मधेसले आफ्नो भोट हेऱ्यो, आशा हेऱ्यो। कुनै समयमा चाहिँ दलित वञ्चित गरीबहरू पीडका मान्छेहरूलाई लाग्यो कि वामपन्थीहरूले हाम्रा कुरा गर्छन्, त्यसलाई पनि मत दिए। पछिल्लो समयमा मधेसी दलहरूमा त्यो सम्भावना बढेर गयो। जब मधेसी दल सत्ताको राजनीतिमा जान्छन्, चलेथे हरिभजनको उल्टो लागे, कपास हिँडेका थिए, कहाँ गर्न थाले के, त्यतिखेर जनताले दण्डित पनि गरेका छन्। हामीले हेरेका छौँ निकट अतीतमै दोस्रो संविधान सभाको बेला उनीहरूको हकीकत के भएको थियो। तर जब उनीहरू सडकमा आउँछन्, जनतामा आउँछन्, जनताको एजेन्डा बोक्छन्, जनताले उनीहरूलाई समर्थन गरेका छन्। आज मधेसी एजेन्डा जिउँदो छ, मधेसी जनताहरू हेरिराखेका छन्। त्यसैले मधेसी दलहरू अब यसलाई यसरी पनि हामी हेरौँ, जो छन् चाहे पक्षमा रहेका हुन् वा अपोजिसनमा रहेका हुन्, मधेसको सङ्घर्षलाई एक हद तकको उचाइ यिनीहरूले दिएका छन्। राष्ट्रिय राजनीतिमा जुन विसङ्गत पक्ष छ, राष्ट्रिय राजनीतिमा जुन व्यथिति छन्, राष्ट्रिय राजनीतिको जुन चरित्र छ, त्योभन्दा भिन्न, त्योभन्दा फरक
विकल्पको रूपमा मधेसी राजनीति भाग लिन सकेन। हो, मधेसी राजनीतिले केही एजेन्डा बोकेको छ, तर मधेसी राजनीतिले नेपाली राजनीतिमा विकल्पको संस्कृति दिन सकिरहेको छैन। त्यसैको तर्फ तपाईँले सङ्केत गर्नुभएको हो जस्तो लाग्छ। तपाईँले उठाउनु भएको फेरि दुईटा प्रश्नसँगै फेरि मेरो रिलेटिभ प्रश्न के हो भने, दुईटा शक्ति हिजो एक ठाउँमा आइपुग्दा अहिले चाहिँ फेरि सत्ता र प्रतिपक्षमा बसिरहँदा एकछिनको लागि नामै खोलेर बोल्नु पर्यो भने चाहिँ बोलौँ, प्रश्न गरौँ। महन्त ठाकुरज्यूहरू, राजेन्द्र महतोज्यूहरू जुन नेगोसिएसन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग गरिराख्नु भएको छ र त्यसमाथि चाहिँ उपेन्द्र यादवज्यू लगायतको समूहको जुन रिजर्भेसन रहेको छ र आपत्ति रहेको छ, अर्कोतिर महन्त ठाकुरज्यूलाई छाडेर उपेन्द्र यादवजी, बाबुराम भट्टराईजी लगायतका टिमले शेरबहादुर देउवा, प्रचण्डजी र अन्य शक्तिहरूसँग जुन चाहिँ एलायन्स बनाइराखेका छन्, यी दुईटै एलायन्सबाट एकछिनको लागि मानौ महन्त ठाकुरज्यूहरूसँग चाहिँ महन्त ठाकुरजी, राजेन्द्र महतोज्यूहरू चाहिँ प्रयोग हुनुभयो, उहाँहरूको कारणले माग मुद्दा चाहिँ केही पुरा भएन। तर अर्कोतर्फबाट हेर्दा उपेन्द्र यादवजी जुन प्रकारले अहिले अर्को एलायन्समा चाहिँ जानुभएको छ, त्यहाँबाट पनि मधेसका जुन कोर एजेन्डा छ, इस्यु छ, ती इस्युजहरूलाई चाहिँ सेटल डाउन गर्ने कुराको चाहिँ केन्द्रबिन्दुमा बहस चाहिँ केन्द्रित भएको देखिँदैन। लोकतन्त्रलाई संस्थागत गर्नको लागि कुरा गरिँदैछ, संहिताका केही विषयवस्तुहरूलाई संस्थागत र रक्षा गर्नका कुराहरू गरिँदैछ। यी विषयवस्तुहरू कुरा गरिरहँदा हिजो तिनै शक्तिहरू थिए जसले यो व्याख्या गरिरहेका थिए, यो संविधान खारेज हुनुपर्दछ, यो संविधान पुनर्लेखन हुनुपर्दछ। हुँदाहुँदा अहिले आएर चाहिँ के भन्न थाले भने संशोधनसम्म आइपुगे। अहिले आएर संविधानको रक्षाको लागि, संविधानको ग्यारेन्टीको लागि, संविधानमा रहेका मूलभूत केही विषयवस्तुहरूको सुरक्षाका लागि चाहिँ शेरबहादुर देउवा, प्रचण्डजीहरूसँग चाहिँ हामी उभिनु परेको छ अथवा प्रतिगमन र अग्रगमनका नारा चाहिँ दिइँदैछ। तर यी सबै प्रतिगमन र अग्रगमनका बिचमा मधेसका मुद्दा तपाईँले बताए जस्तै यो त केवल चालबाजीको लागि मात्रै प्रयोग भएको देखिएन र भन्या। यस्तो छ, यसलाई अझ फरक कोणबाट हेरौँ। खड्ग प्रसाद शर्मा ओलीजी अहिले एक थरीले प्रतिगमनको नायके भन्छन्, तर उहाँलाई अवतारी पुरुष बनाउने र उहाँको पाल्कीलाई काम दिने हिजोको माओवादी र काङ्ग्रेस होइन। उहाँलाई अवतारी पुरुष बनाउने, अन्ध राष्ट्रवादमा लट्ठिएर उहाँको जयगान गर्ने हिजोको माओवादी र काङ्ग्रेस होइन। हिजो उहाँले संविधानलाई अतिक्रमण गर्दा संविधान कार्यान्वयनको जिम्मेवारी, संविधान कार्यान्वयनको कार्यभार पाएको सरकारले संविधानका भावनाहरू, संविधानका स्पिरिटहरूमाथि अतिक्रमण गर्दा, बलमिच्याई गर्दा, राज्यको शक्तिको केन्द्रीकरण गर्दा, संहिताको बर्खिलाफमा जाँदा, ग्रासरुट डेमोक्रेसीका विपक्षमा चाहिँ जाँदा, वही पुराना पञ्चायती व्यवस्था नाम परिवर्तन भए पनि वही पञ्चायतीकै जस्तै केन्द्रीकरण गरेर केन्द्रीय वर्चस्व गरिराख्दाखेरि हिजोसम्म, केही दिन पहिलासम्म उहाँहरूले समर्थन जनाएको होइन। र चाहिँ खड्ग प्रसादजीलाई अवतारी पुरुष बनाउने उहाँहरू नै हो। तर मधेसका बारेमा चाहिँ मौलिक सोच के हो उहाँहरूको, त्यो त प्रश्निएको छैन नि त। दोस्रो कुरा, निश्चित रूपमा म फेरि भनिरहेको छु, अहिलेको जुन सरकार हो, सङ्घीय सरकार, उनको जिम्मेवारी थियो संविधानको स्वीकार्यताको आयतनलाई बढाउने र संविधान कार्यान्वयनलाई संविधानको स्पिरिट अनुसार चाहिँ अगाडि बढाउने। त्यसमा उहाँहरू चुक्दै जानुभयो। यो हो। दोस्रो, मधेसको कोणबाट गर्ने हो भने मधेस केवल सङ्घर्ष गरेर, आन्दोलन गरेर मात्र प्राप्ति हुने होइन, किनभने अहिलेसम्म त सम्झौता मात्र भएको। मधेसको आन्दोलनले अपेक्षित गरेका परिणामहरू, त्यो अनुसारको राज्य संरचना त निर्माण हुन सकेको छैन, त्यो अनुसारको समावेशी स्वरूप आउन सकेको छैन भनेपछि जाने त नेगोसिएसनमै हो। तर भाइ के दिइराखेको छ भने नेपाली राजनीति भन्दा पृथक, नेपालमा राजनीतिक संस्कार जुन छन् त्यो भन्दा पृथक मधेसको राजनीति हुन सक्दैन। अर्को कुरा, मधेस आन्दोलनको अन्तर्य मधेसका जनताले चाहिँ राज्य पुनर्संरचना गरिरहँदा एउटा विकल्पको राजनीतिको पनि परिकल्पना उनको मनमा थियो। एउटा वितृष्णा थियो जुन राजनीति भइराखेको थियो 46 सालदेखि बहुदलीयताको नाममा, त्यो राजनीतिप्रति वितृष्णा पनि थियो। त्यो राजनीतिप्रतिको वितृष्णामा सशस्त्र सङ्घर्ष भयो र सशस्त्र सङ्घर्षले हिंसा कहिले पनि समाज रूपान्तरणमा योगदान दिन सक्दैन। हिंसा जहाँ हुन्छन्, राज्यलाई परिवर्तन गर्ने नाममा, राज्य पुनर्संरचनाको नाममा र जनताको नाम लिएर जहाँ पनि हिंसा हुन्छ, हिंसा भएको समाजले सबभन्दा बढी पीडित त्यही समुदायले बनाउँछन्, त्यही समाजले बनाउँछन्।
र त्यही समाजलाई पश्चगामी बनाउँछ। हामीले त्यही भोग्यौँ। त्यसैले समाजलाई अहिंसात्मक रूपान्तरणका लागि शान्तिपूर्ण आन्दोलनहरूको आवश्यकता पर्छ। मधेसको आन्दोलन भलै एउटा खास भूगोलमा भयो, तर त्यो एउटा राष्ट्रिय आन्दोलन थियो, राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकता अनुसार नै मधेसको आन्दोलन र समग्र नेपालको आमूल परिवर्तनको लागि भएको थियो। हामीले हेरौँ नि, संहिता जे जस्तो रूपमा आएको भए पनि केवल मधेस वा मधेसी जनताले त्यसको लाभ लिएका छैनन्। अन्य क्षेत्रका जनता, अन्य क्षेत्रका राजनीतिक सीमाङ्कनमा ती परेका त छन् नि त। हो, मधेसका जनताका जुन प्रादेशिक सीमाङ्कन भएको छ त्यसमा असहमति छ। सङ्घ र प्रदेश बीचको अधिकार बाँडफाँडमा निश्चित रूपमा केही उनीहरूको रिजर्भेसन छन्। प्राकृतिक स्रोतको बाँडफाँड के हुने हो त्यसमा छ प्रश्नहरू छन्। र नेपालको सङ्घीय सत्ताको सञ्चालन कसरी हुने हो र नेपालको शासकीय नेतृत्व कसरी एउटा वञ्चित समुदायको काँधमा आउने हो, त्यो मधेस आन्दोलनको अपेक्षा थियो। त्यो त पुरा हुने अवस्था रहेन। त्यसका लागि चाहिँ जुन गणित हो मधेसको तर्फबाट, मधेसको जनताले आन्दोलनमा ऐक्यबद्ध समर्थन जनाउँछन्, तर मतादेशको बेलामा, चुनावको बेलामा मधेसको विभाजित परिणाम आउँछ। अहिले मधेसी दल जसलाई भन्छौँ, मधेसी शक्ति भन्छौँ, के उनीहरूको गणितले वा अहिलेसम्मको जति प्राप्त भएको छ गणितले सङ्घीय संसदमा कुनै चमत्कार गर्ने स्थिति छैनन्। गर्नुपर्ने त नेगोसिएसन नै हो नि। त्यो नेगोसिएसनका लागि चाहिँ मधेसका शक्ति आफूमा ऐक्यबद्ध भयो भने राम्रो हुन सक्थ्यो। अब यसलाई दुई तरिकाले हेरौँ। एउटा त के हो भने मैले सुरुमै निवेदन गरेँ कि अहिले रुलिङ र अपोजिसन दुईटैतिर मधेस डार्लिङ भएको छ। तपाईँले रुलिङ पक्षलाई कति चलाउन सक्नुहुन्छ, कतिको उनको मजबुरीको लाभ लिन सक्नुहुन्छ। दोस्रो गरी विपक्षलाई पनि मधेस चाहिएको छ। उनको गणितलाई सुहाउँदो बनाउनको लागि पनि मधेस चाहिएको छ। त्यहाँ पनि तपाईँले मधेसका बारेमा के गर्न सक्नुहुन्छ? किनभने आखिर बाङ्गो टिङ्गो भए पनि मुलुक आज नभोलि जाने त निर्वाचनमै हो। तपाईँ निर्वाचनको बेला जब काठमाडौँबाट झर्नुहुन्छ त्यतिखेर एजेन्डाले नै तपाईँलाई बचाउने। चुनाव खर्चिलो भयो, चुनाव महँगो भयो, चुनावमा जातिका कुरा छन्, चुनावमा वर्गका कुरा छन्, तमाम कुराका बावजुद पनि तपाईँसँग एजेन्डा छन्। तपाईँ एजेन्डा पुरा गराउन सक्ने तपाईँमा सङ्कल्प छ, दृढ इच्छा छ भने जनता तपाईँलाई साथ दिएको छ। बाँकी सबै पक्षहरू गौण भएको छ। नेपालका 46 साल पछिका सबै रुलिङ फोर्सहरूभन्दा सामुने साधन स्रोत, राज्यमा पहुँच, मिडिया, नागरिक समाज सबैमा त मधेसका शक्तिहरू त पछाडि छन्, कमजोर छन्। तर पनि मधेसका शक्तिहरूले जुन एउटा हैसियत प्राप्त गर्यो, जुन एउटा आयतन ग्रहण गर्यो, त्यसका पछाडि त एजेन्डा थियो नि त। तपाईँ एजेन्डाका बारेमा मधेसको जनपरीक्षणमा कसरी ओडहरू हुन्छन् त्यो सवाल महत्त्वपूर्ण हो। राजनीतिमा जय र पराजय हुन्छ, राजनीतिमा सफलता र असफलता हुन्छन्, तर तपाईँको कमिटमेन्ट के हो, तपाईँको प्रतिबद्धता के हो र तपाईँ त्यो प्रतिबद्धताको लागि के गर्नुभयो भन्ने महत्त्वपूर्ण पर्छ। मलाई लाग्छ आज अपोजिसन र रुलिङ दुईटैतर्फ रहेका मधेसको नेतृत्वमाथि प्रश्न छ। अझै प्रश्न पार्न आग्रह गरे, जुन प्रकारको मधेस शक्तिहरू बिचमा चाहिँ अहिले एउटा फरक लाइन देखा परेको छ, महन्त ठाकुरजी, राजेन्द्र महतोजी, उपेन्द्र यादवजी, बाबुराम भट्टराई लगायतका टिमहरू बिचमा जुन दूरी देखा परेको छ, साँच्चै हामीले एकदमै चाहिँ न्युट्रल्ली, एकदमै चाहिँ निष्पक्ष रूपमा हेर्ने हो भने एजेन्डा एउटै छ, क्षेत्र एउटै छ, त्यसको राजनीतिक समीकरण एउटै छ, तर पछिल्लो समय जुन प्रकारको दूरी देखा परेको छ त्यहाँ साँच्चीकै मतभेदको कुरा बढी छ कि मनभेदका कुराहरू बढी छन्? हेर्नुहोस्, मधेसी समाज आफैमा विविधता बोकेको समाज हो। जसरी नेपाली समाज विविधता बोकेको समाज हो, मधेसी समाज विविधता बोकेको समाज हो। विभिन्न वर्गहरू छन्, विभिन्न मुद्दाहरू छन्, विभिन्न सवालहरू छन्। जबसम्म राजनीतिको शीर्षमा ठाकुर, यादव, महतो, सिंह भन्दा कुनै पासवान, कुनै राम, कुनै अन्सारी यसको नेतृत्वमा पुग्दैन, मधेसी नेतृत्वको रूपान्तरण हुँदैन। मधेसी राजनीतिको अन्तिम गन्तव्यसम्म प्राप्तिको यात्रा सार्थक भएको मान्न सकिँदैन। एउटा पक्ष यो हो। दोस्रो कुरा के हो भने मधेसको राजनीतिले चाहिँ अहिलेसम्म संस्थापन शक्तिले नेपालको थारू र मधेसी भर्सेस गरायो। थारू पनि केन्द्रसँग आफ्नो अधिकार खोजिराखेको थियो, केन्द्रीय सत्तासँग आफ्नो अधिकार खोजिराखेको थियो, तर तिनको अधिकार प्राप्तिको सङ्घर्षलाई मधेसतिर मोडियो। मधेस र थारू आपसमा जुझे। जनजातिहरूलाई नेपालको एउटा समुदायभन्दा पनि बढी चाहिँ पूर्वाग्रही मधेसीहरूप्रति बनाइयो, मधेस आन्दोलनप्रति बनाइयो। पछिल्ला मधेस सङ्घर्षमा बिस्तारै स्थिति फेरिएको छ।
थारूहरू ऐतिहासिक रूपमा मधेसी राजनीतिलाई मधेसी शक्तिलाई विश्वास गरेको छ, जुन भरोसा गरेको छ। यो भरोसा नेपाली इतिहासको नेपालको वञ्चितीकरणको आन्दोलनको विरासत हो। यो विरासतलाई सवाल रेशम चौधरी कहिले छुट्छ भन्ने होइन। सवाल थारूहरूले जुन मधेसी नेतृत्वमाथि विश्वास गरेका छन्, मधेसी शक्तिहरूसँग हातेमालो गर्न जुन तयार भएका छन् थारूहरू, त्यसमा चाहिँ नेपालको वञ्चितीकरणको मूल प्रवाहीकरणको भविष्य निस्केको छ। यो विश्वास, यो भरोसा सार्थक हुन सकियो, एउटा सार्थक परिणतिमा जान सक्यो भने भोलि जनजातिहरू पनि जोडिन्छन् र साँच्चै नेपालको रूपान्तरण हुन सक्छ। नेपाली राज्यको प्रवर्तनका लागि बाध्यकारी अवस्था पाउन सक्छ, जसलाई कान्छी रामजी भन्नुहुन्थ्यो मजबुर सरकार कर सकता है। मजबुर सरकारलाई पार्न सक्ने अवस्था हुन सक्छ। त्यो धेरै निकै टाढाका यी उद्देश्यहरू थिए र यी उद्देश्यहरू प्राप्तिका विषयमा चाहिँ नेतृत्व जान सकेन। त्यो नेतृत्वको असफलता हो। मधेसी राजनीति जुन हो, कुनै एउटा अमुक व्यक्ति अमुक दलसँग जोडिएका मात्र मधेसी राजनीतिलाई बुझ्नु हुँदैन। उनीहरू एउटा लामो यात्राका खास कोसे ढुङ्गासम्म पुग्ने यात्री वा बटुवा मात्रै हुन्। दोस्रो, पछिल्लो समयमा जुन एउटा दल निर्माण भयो रातारात, जसरी निशा रात्रिमा एउटा दलको अवतरण भयो, आफैमा एउटा अप्राकृतिक थियो, अवैज्ञानिक थियो। तराई मधेसमा यतिखेर अब बाढीको मौसम आयो। अजयजी, तपाईँले हेर्नुभयो होला, बाढीको बेलामा रुखको हाँगामा सर्प पनि हुन्छ, छेपारो पनि हुन्छ, गङ्गटो पनि हुन्छ, ब्यागटो पनि हुन्छ, सबै बसिएका हुन्छन्। विपदले, आपदले सबैलाई एक ठाउँमा राख्न, एक ठाउँमा बस्न बाध्य पारेको छ। त्यो निशाकालमा एक प्रकारको बाध्यतात्मक अवस्था थियो, सङ्कटको अवस्था उनीहरूले बोध गरे होला। अनि अप्राकृतिक गठबन्धन भयो, न मन मिल्यो न मत मिल्यो, त्यो बाध्यात्मक अवस्था थियो। त्यो स्वाभाविक थियो। त्यो धाराहरू आफ्नो आफ्नो गन्तव्यतिर जान्छन्। विविधता बोकेको समाजमा तपाईँ चाहिँ एउटै दलको कसरी परिकल्पना गर्न सक्नुहुन्छ? त्यसैले मधेसी राजनीतिमा विभिन्न वैचारिक दृष्टिकोणबाट पनि र यहाँका सामाजिक सोसल इन्जिनियरिङका कारणले पनि फरक फरक दलहरू, विभिन्न दलहरू हुन आवश्यक छ, अपरिहार्य छ। यो अपरिहार्य आवश्यकता हो। यसलाई बोध नगरिकन मेल्टिङ पट बनाउने हो भने सफल र सार्थक हुन सक्दैन। त्यसैले हामीले हेऱ्यौँ, 1 वर्ष नपुग्दै त्यो समाप्त भयो, त्यो ढल्यो। हो, अहिले कानुनी रूपमा एउटै दल होला, त्यो दलको नाम कोसँग जाला त्यो आफ्नो ठाउँमा हो। मैले भन्न खोजेको के हो भने, अलिक फराकिलो क्यानभासमा कुरा गर्दाखेरि मधेसी राजनीतिमा विभिन्न दलहरू बन्दै गए, विभिन्न पात्रहरू आउँदै गए। उनीहरू यो यात्राका एउटा बटुवा मात्र भए, जाने निकै अगाडि। मधेसी जनता जहिले पनि एजेन्डासँग छ। त्यो एजेन्डा काङ्ग्रेसले बोकियो भने भोलि काङ्ग्रेससँग जान्छ, भोलि माओवादी वा एमाले बोकियो भने उनलाई समर्थन गर्छन्। एजेन्डा मूल पक्ष हो। यिनीहरूले अपोजिसन वा पक्षमा रहेर केही हदसम्म गर्न सक्ने अहिले पनि अवस्था छ। अपोजिसनलाई बाध्य पार्नुहोस्, उनले एउटा रोड म्याप बनाओस् कि भोलि अपोजिसनको सरकार बन्यो भने हामीले यो गर्न सक्छौँ। त्यसले गर्दा रुलिङ फोर्सलाई पनि ठुलो दबाव हुन्छ र एउटा चाहिँ ठुलो गेम चेन्ज हुन सक्छन् कि यसका लागि चाहिँ यो किता र त्यो कितामा बाँडिएका मधेसी नेतृत्व, हालका लागि जुन देखिएका मधेसी नेतृत्व छन्, त्यो तिनीबाट सम्भव छ। त्यो सम्भव भित्रै मधेसी राजनीतिको वर्तमानको अवस्था, वर्तमानको विसङ्गति देखिन सकिन्छ। मधेसी राजनीति खास गरिकन म धेरै लामो इतिहास चाहिँ गएन, 62-63 पछि आन्दोलनको मधेसी राजनीतिको लिगेसीको कुरा गर्दा र आजसम्म चाहिँ जुन शक्तिहरू अझै पनि सक्रिय रहेका छन्, यसको आधारमा एउटा भुइँ मान्छेको दृष्टिकोणबाट हामीले सही र गलतलाई खुट्याउने हो भने अहिले दुई खेमामा विभक्त भएका, सत्तामा पनि प्रतिपक्षमा भएका पनि, यी दुवैका शक्तिलाई सही र गलत चाहिँ के आधारमा खुट्याउने, के आधारमा चाहिँ विरोध र समर्थन गर्ने आम मधेसी जनताले? विगतमा पनि तपाईँले 62-63 नै एउटा सीमा रेखा कोर्नुभयो। त्यतिखेरको पछिको यात्रामा हामीले हेर्छौँ 3बाट 13 भएका थिए। प्रत्येक दिन दलहरू टुटेको, फुटेको, विभाजित भएको कथाहरू सुनिन्थ्यो। अब नेपालमा दलहरूको निर्माण प्रक्रिया के हो? त्यसबाट चाहिँ नेपालका वामपन्थी भन्ने दलहरू, कम्युनिस्ट भन्ने दल घटकहरू कसरी चाहिँ उठाएर पटक भयो होइन? नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक धार बनिन्छन्। त्यो तिनीहरूको बिचमा कति कुराहरू विभक्त भए, कसरी एकजुट भए, कसरी आए, यहाँसम्म यात्रामा आइपुगे। त्यसले नेपालमा दलहरूको निर्माण प्रक्रियाको कथाभन्दा फरक कथा मधेसी शक्तिसँगको फरक छैन। तर यो कुरा नोटिसमा लिनुपर्ने पक्ष हो कि मधेसी नेतृत्व आलोचित हुन सक्छन्। मधेसी दलहरूलाई मतादेशमा कसैलाई बढी र कसैलाई मत कम प्राप्त हुन सक्छन्।
मधेसी दलहरू सरकारमा जाँदाखेरि जनतामा नकारात्मक सन्देश पनि गएको छन्, किनभने उनीहरू शासनमा पुग्दाखेरि, प्रशासनमा पुग्दाखेरि जनताको अपेक्षामा कसौटीमा सफल हुन सकेका छैन, निराश नै बनाएका छन्। जब जब उनीहरू चाहिँ सङ्घर्षका लागि, आन्दोलनका लागि जनतामा आएका छन्, जनताहरूले उनलाई साथ दिएका छन्, बेहिचक साथ दिएका छन्, निसङ्कोच साथ दिएका छन्। र त्यो साथ दिनेमा फेरि म बताइदउँ, इतिहासको गर्भमा छ त्यो कुराहरू, तर त्यो लुकेको छैन। विभिन्न विचारधाराका विभिन्न दलहरूमा आबद्ध मान्छेहरूले साथ दिएका छन्, किनभने जुन अनुपातमा, जुन घनत्वमा सङ्घर्षमा मान्छेहरू ओर्लिए, गाउँदेखि काठमाडौँसम्मको जुन यात्रा भयो तेस्रो मधेस आन्दोलनको, त्यो कुनै एउटै दल विशेषका सङ्गठित शक्ति थिएन, त्यो आम मधेसी जनता थियो। नेपालको राजनीतिले यो कुरा किन बुझ्न सकिरहेको छैन? नेपालको नागरिक समाज र नेपालको मिडियाले यो कुरा किन बुझ्न सकिरहेको छैन? हामी जहिले पनि कुनै अमुक अमुक नाम र अमुक अमुक थरका व्यक्तिबाट चाहिँ मात्र मधेसको राजनीतिलाई किन बुझ्छौँ? मधेसको राजनीति त्योभन्दा नितान्त भिन्न, नितान्त फरक, नितान्त टाढाको विषय हो। र त्यो जबसम्म मधेसको एजेन्डा रहिरहन्छन्, राज्यको रूपान्तरण सँगसँगै समाजको रूपान्तरणसम्म हुँदैन, तबसम्म मधेसको राजनीति जिउँदो रहन्छ। मधेसी दलहरू आउँछन् जान्छन्, नेतृत्वहरू आउँछन् जान्छन्। अहिले शीर्षमा फुन्गीमा रहेका नेतृत्वहरू, अनुहारहरू बदलिनुपर्छ, फेरिनुपर्छ। नयाँ पुस्ता, नयाँ जोस, नयाँ जाँगर, नयाँ संहिता, नयाँ मान्यताका साथ आउनुपर्छ। र जबसम्म अहिलेसम्मका वञ्चित समूहहरू आउँदैनन् माथि, भुइँतौमा रहेका जातीय सोपानमा पछाडि परेकाहरू जब नेतृत्वमा जबसम्म आउँदैनन्, जबसम्म सामाजिक इन्जिनियरिङको व्यवस्थापन राम्रोसँग हुँदैन, तबसम्म राज्य पुनर्संरचना पनि राम्रो मानिँदैन। त्यसैले यो समानान्तरमा चलिराख्ने चक्रहरू हो। त्यसले हामीले यसलाई अझ फरक रूपमा बुझौँ कि भन्ने मलाई लाग्छ। तपाईँले महत्त्वपूर्ण विषय फेरि उठान गरिदिनु भयो। मैले यो विषयलाई उठाउँ कि नउठाउँ बडो मलाई असमञ्जस थियो, तर विषय आइसकेपछि उठाउनु पर्ला जस्तो लाग्यो। मधेससँग एजेन्डा जुका त्यो छ, जीवितै छ, मधेसलाई हेर्ने भनेको एजेन्डाको हिसाबले हो भनिरहँदा पछिल्लो समय तपाईँले भन्नुभयो समाजमा पछि परेका वर्ग समुदायले चाहिँ मधेसको मुद्दालाई लिड गर्यो भने, नेतृत्वमा आयो भने अझै चाहिँ प्रस्फुटित भएर आउँछ भन्ने तर्कना गर्नुभयो। एजेन्डासँगै पछिल्लो समय मधेसको राजनीतिमा जातीय समीकरण र जातीय नाराले बढी स्थान पाएको जस्तो लाग्दैन तपाईँलाई? हामीले सामाजिक सञ्जाल हेर्दा, बहस हेर्दा, वा लेख हेर्दा, वा माइन्डसेट हेर्दा, नेताहरूको बुझाइ गराए र तौर तरिका हेर्दा जातीयकरणको एजेन्डा प्रस्फुटित भएर आएको जस्तो देखिँदैन? सार्वजनिक संवादका माध्यम के हुने, सार्वजनिक विमर्श गरिराखेका संहिता के हुने, त्यसका बारेमा हाम्रा सहमति र असहमति हुन सक्छन्। हो, केही कुराहरूका छनक, केही कुराहरूका बाछिटाहरू जसरी बाहिर आउँछन् हामी अलिकति अचम्बित हुने हुन्छन्, आश्चर्य मान्नुपर्ने अवस्था हुन्छ। तर यसमा आश्चर्य मान्नुपर्ने अवस्था पनि छैन। जब समाजका सोपान तन्त्रमा हस्तक्षेप हुन्छ, धक्का लाग्छन्, नयाँ नयाँ सामाजिक तन्त्रहरू उदयमान हुन्छन्, नयाँ नयाँ सामाजिक गठबन्धनहरू उदाउँछन्, त्यतिखेर कैयौँ मान्यताहरू, कैयौँ मूर्तिहरू भञ्जन हुन्छन्। त्यसलाई त्यो रूपमा पनि हेर्नुपर्ने हुन्छ। तर जब लोकतान्त्रिक परिधि कस्तो हो भने, लोकतान्त्रिक प्रक्रिया कस्तो हो भने, त्यसले मान्छेलाई संयमित बन्ने पनि बनाउँछन्, त्यसले मान्छेलाई सहिष्णु पनि बनाउन सिकाउँछन्, त्यसले अर्काको अस्तित्वलाई स्वीकार गर्न पनि सिकाउँछन्। ठिक छ, तपाईँकै शब्दलाई पहिचो लिँदै भनौँ, मधेसमा जाति राजनीति भयो, तर मधेस प्रदेश 2 कै कुरा गरौँ, केही यस्ता निर्वाचन क्षेत्रहरू छन् जहाँ अल्पसङ्ख्यामा रहेका जाति पनि प्रतिनिधि सभाका लागि जितेका छन्, प्रदेश सभाका लागि जितेका छन् केही मधेसमा। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ नि त। कुन जातिको सङ्ख्या कति छ र ऊ कसरी जित्न पायो। त्यसै गरी कुनै जातिहरू बहुसङ्ख्यकमा छन् र ऊ चुनावी राजनीतिमा पछाडि छन्, किनभने ऊ वञ्चित छन्, अझ मधेसका भित्रमा सामाजिक सोपानमा पछाडि पारिएका छन्, उसको जनसङ्ख्याको आधारमा निर्वाचनको राजनीतिमा आउन सक्दैन। कोही लैङ्गिक कारणले पछाडि छन्, निर्वाचनमा कतिजना महिला चुनाव जितेर आउने अवस्था छन्, कतिजना दलितलाई चाहिँ मधेसको राजनीतिले चाहिँ चुनावबाट जितेर पठाएका छन्, चुनावी राजनीतिबाट चाहिँ त्यो पनि अवस्था छ। तर यो विरोधाभासको अवस्था मधेसको यथार्थ हो। यो नेपाली समाजको पनि समस्या हो। नेपालका अन्य भूगोलमा पनि, अन्य क्षेत्रमा पनि यो प्रश्नहरू उठिराखेको छ। त्यसैले यो लोकतन्त्रमा यी प्रश्नहरू उठिराख्नुपर्छन् र जबसम्म यी प्रश्नहरूको खोज्ने तरिका सही हुँदैन, खोज्ने बाटो चाहिँ
सबैको लागि सुगम हुँदैन र सहज हुँदैनन्, यी प्रश्नहरू उठ्छन्। अहिलेको निर्वाचन प्रक्रियामा त्रुटि छ कि, अहिलेको सामाजिक बनोट जुन राजनीतिमा वर्चस्व बनाएको छन्, हामीले केन्द्रसँगको नेतृत्वमा केन्द्रमा चाहिँ धक्का दिने नाममा चाहिँ स्वयं चाहिँ मधेसमा एउटा अभिजातीय वर्चस्वशाली समूहको उदय भयो कि हामीले हेर्छौँ। मधेसमा पनि खास जात विशेषहरूको माथि जुन दमन भइराखेको छ, शोषण भइराखेको छ, थिचोमिचो भइराखेको छन्, हामीले हेरौँ कि पछिल्ला समयमा कुनै खास खास अमुक जाति विशेषहरूबाट नै भइराखेको छ। त्यो संयोग हो कि त्यो कुनै खास जाति विशेषहरूमा आफू चाहिँ एउटा उदीयमान राजनीतिक शक्तिको रूपमा छौँ, आफूसँग सामाजिक शक्ति पनि छ र राजनीतिक शक्ति छ भने मनोविज्ञानले काम गरेको हो कि के हो भन्ने विषयहरूमा समाजशास्त्रीय बहसहरू, समाजशास्त्रीय विमर्शहरू हुनु त्यतिकै जरुरी छ। हामी त केवल फगत राजनीतिक क्रिया र प्रतिक्रियामा गएका छौँ, समाजका बारेमा, सामाजिक बनोटका बारेमा, सामाजिक मनोविज्ञानका बारेमा। त्यसैले मैले सुरुमै भनेको थिएँ, कोही मान्छेका कुरा, भूमिका कुरा र यो क्षेत्रको भावनाका कुराहरू सक्दो कोसिस गर्छौँ त्यो उठान गरौँ। मसँग धेरै प्रश्नहरू छैन, तर 2-3टा महत्त्वपूर्ण प्रश्न छ। अब रह्यो मधेसको राजनीतिको लिगेसी बोक्ने आधिकारिक शक्ति को हुन् भन्ने सवाल। अहिलेको स्थितिमै भन्ने हो भने मधेसको राजनीतिको लिगेसी बोक्ने आधिकारिक शक्ति को हुन्? मधेसी नेतृत्व जसलाई हामी भनिरहन्छौँ, अमुक नाम होलान्, होइन, थर होलान्। केहीमा के भ्रम छ भने अहिलेका नेतृत्वहरूमा कि उहाँहरू जहाँ खडा हुन् त्यहीबाट चाहिँ गोरेटो कोरियो, जबकि यो गोरेटो त निकै पहिलादेखि हो। उहाँहरू त यो गोरेटोमा बटुवा बन्न आइदिनु भएको। मधेसी राजनीतिको लिगेसी मधेसी जनतासँग छ। मधेसी राजनीतिलाई वैधता दिने काम मधेसी जनताले दिने हो। मैले पटक पटक भनिराखेको छु, दलहरूको नाम फेरिएला, दलहरू नयाँ बन्ला। मधेस त अहिले निर्माणको प्रक्रिया छ। मधेसमा दल बन्ने प्रक्रिया छ। एउटै कुनै दल बनिदिएको भए, एउटै कुनै नेतृत्व बनेको भए किन कोही ढुक्क हुने अवस्था हुँदैन थियो? पक्षको या विपक्षमा एउटै नेतृत्व छैन, नेतृत्वहरूको समुच्चय छ भनेपछि मधेस, भोलिको मधेस कलेक्टिभ नेतृत्वमा जान्छ। भोलिको नेतृत्व समावेशी नेतृत्वमा जान्छ। अब कोही एक नेता कम्पनी जस्तो हुँदैन, कोही कम्पनी जस्तो, प्राली जस्तो कोही नेतृत्व जान सक्दैन। आन्तरिक लोकतन्त्र, कुनै पनि दल विशेषमा आन्तरिक लोकतन्त्र कतिको हुन्छ, त्यो आधारमा दलहरू बन्दै जाने हो। मधेसले खोजेको दल, मधेसले खोजेको नेतृत्व अहिले पनि प्राप्ति भएको छैन। तर जो जति छन् तिनलाई कठोर आलोचना गर्दा गर्दै पनि उनलाई आदर पनि गर्नुपर्ने हो। किनभने पछिल्ला 3टा आन्दोलनमा कतै न कतै उनको आह्वानले, कतै न कतै उनको चाहिँ अपेक्षाले, उनको चाहिँ उनले चाहिँ जुन एउटा स्वप्न देखेका थिए तिनले नै यतिको यात्रा हुन सक्यो। तिनका सीमाहरू पनि हामीले बुझिदिनु पर्ने हुन्छ। हामी चाहिँ कुनै नेतृत्व विशेषलाई देवत्वकरण गर्न थाल्छौँ। अमुक कारणले, कोही चाहिँ कसै विभिन्न कारणहरू, विभिन्न निहित स्वार्थहरू कारणले, विभिन्न वर्गीय अपेक्षाहरूका कारणले हामीले नेतृत्वको देवत्वकरण गरिदिन्छौँ। मधेसी समाज अहिले नेतृत्वको विकासको क्रमबाट गुजिराखेको छन्। यो यथार्थलाई जतिसक्दो चाँडो बुझ्यौँ भने हामीले विष भवन गर्न कम गर्छौँ। हो, मधेसका जनता जागरुक छन्। हामी भू राजनीतिबाट पनि अलग हुन सक्दैनन्। हाम्रा छिमेकी भारतीय राज्यहरूमा जुन प्रकारको चुनावी माहौल छ र नेपालमै जुन प्रकारको राजनीति भइराखेको छ, जुन प्रकारको खर्चिलो राजनीति छ, त्योभन्दा भिन्न चाहिँ मधेसको राजनीति हुन सकिरहेको छैन। म त पटक पटक भनिराखेको छु यो कुराहरू, त्यो कुरा फेरि निवेदन गर्छु। अर्को एउटा सम्भावित समीकरणको चर्चा परिचर्चा पनि रहिआएको छ। मधेसी शक्ति जुन रूपमा अहिले विभक्त भएका छन्, विभाजित भएका छन्, यसले परिणामको आधारमा भविष्यमा हुने निर्वाचनको गठबन्धनलाई पनि परिकल्पना गरिरहेका छन्। आम जनताले पनि, राजनीतिक विश्लेषकले पनि, सञ्चार जगतले पनि र राजनीतिज्ञले पनि। संभावित अहिलेको यो घटनाक्रमलाई अध्ययन गर्ने हो भने मधेस केन्द्रित दलहरू पनि राष्ट्रिय राजनीतिमा जुन राजनीति 2 ध्रुवमा विभाजित भएका छन्, यसको बाछिटा मधेसको इलेक्सनको समयमा पनि पर्ने निश्चित प्राय देखिन्छ। यस अर्थमा मधेसका शक्तिहरू पनि यी 2 ध्रुवमा विभाजित भयो भने मधेसको मत भार कम हुने र झनै एजेन्डालाई कमजोर पार्ने स्थिति हुने सम्भावनालाई प्रक्षेपण गर्न वा आकलन गर्न सकिन्छ यहाँबाट? प्रतिस्पर्धाको राजनीतिमा ध्रुवीकरणहरू हुन्छन्, चुनावी समीकरणहरू बन्छन्।
तर त्यो समीकरणहरू स्वाभाविक र प्राकृतिक भयो भने जनताले त्यसलाई मेन्डेट पनि दिन्छ। तर अस्वाभाविक र अप्राकृतिक गठबन्धनहरू भयो भने जनताले पनि इग्नोर गर्छन्, स्वयं कार्यकर्ताहरू पनि बेमनले त्यसलाई समर्थन गरिरहेका छन्, कतिपयले त विद्रोह नै गरिदिन्छ। जबसम्म प्रतिनिधि सभा विघटन सम्बन्धी जुन सर्वोच्चको मुद्दा त्यहाँ सर्वोच्चभित्र छ त्यसको फैसला आउँदैन, त्यसको परिणाम आउँदैन र त्यो परिणाम आइसकेपछिको अवस्थामा राष्ट्रिय राजनीतिमा कुन तस्विर उदाएर आउँछन्, राष्ट्रिय राजनीतिमा कुन प्रकारको गठबन्धनहरूको निर्माण हुन्छन् र गठबन्धनहरूको स्थायित्व वा क्षणभङ्गुरता त्यसका आधारमा किटान गर्न सकिन्छ। तपाईँ आश्चर्य नमान्नुहोस्, यो पनि त हुन सक्छ कि भोलि अहिलेका रुलिङ र अपोजिसनमा डार्लिङ बनेकाहरू चुनावी राजनीतिको प्रश्नहरू, किनभने दुईटैसँग प्रश्न छ जनताको, दुईटैले प्रश्नहरूसँग जुझ्नका लागि सहयात्रा पनि गर्न सक्छ। त्यसैले अहिले नै समीकरण यो भयो भनेर भन्नु हतार हुन्छ। हो, मधेसमा जनताहरूले पल पलको खबर राखेको छ, पल पलको प्रश्नहरू छन् उनीहरूसँग, केवल मधेसी नेतृत्वसँग मात्र होइन। जसले संघीय सरकारमा नेतृत्व पायो, जसले अपोजिसनको नेतृत्व गरिराखेको छन्, तिनीहरूसँग पनि प्रश्न छन् मधेसको जनताको। त्यसलाई तीन रूपमा हेरौँ। मन लाग्छन् चुनावी राजनीति, चुनाव कहिले हुन्छन्, चुनावको निश्चितता कुन रूपमा हुन्छन् र चुनावभन्दा पहिला लेफ्ट र डेमोक्रेटहरूको कसरी एलायन्स बन्छन्, ती सबैहरूका आधारमा चाहिँ मधेसको राजनीतिको समीकरण तय हुन्छन्। अहिले नै भन्नु र अहिले अपोजिसनमा रहेका भोलि रुलिङको हिस्सा बन्न सक्छन् र अहिले रुलिङमा रहेका अपोजिसनको हिस्सा बन्न सक्ने अवस्था हुन सक्छन्। त्यसैले अहिले नै यो भयो भनेर भन्नु गाह्रो। अर्को कुरा, खडग प्रसाद शर्मा ओलीजी जे गरिराख्नुभयो मधेसको लागि त्यो बाध्यात्मक अवस्था थियो। उहाँलाई मधेसलाई इन्गेज गर्नुपर्ने, उहाँलाई संसदीय गणितले उहाँलाई बाध्य पारेको थियो। त्यसकारण चाहिँ उहाँलाई सधैँ साथ दिइराख्दाखेरि अर्को पक्षले मधेसमा समर्थन पाउँछ भन्ने पनि छैनन्। त्यसैले राजनीतिमा जुन जय र पराजय आफ्नो ठाउँमा हो, तर समीकरणहरू बन्दाखेरि चाहिँ त्यो समीकरणलाई जनताले पत्याउँछ कि पत्याउँदैनन्, स्वयं आफ्ना कार्यकर्ताहरूले मन पराउँछन् कि पराउँदैनन् भन्ने कुराहरूले पनि अर्थ राख्छन्। त्यसैले मलाई लाग्छ समीकरणको बारेमा अहिले नै ज्योतिषियाई गर्नु, पण्डित्याई गर्नु अलिकति हजारो होला कि जस्तो लाग्छ। हस् त, धन्यवाद सर समय र संवादको लागि। जोडिएर प्रविधिको मार्फत हामीसँग संवाद गर्नुभयो, यसको लागि म धन्यवाद दिन्छु तपाईँलाई। र जे कुरा हामीले गर्यौँ यो साँच्चीकै तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो नि, तीनटा भएको भुइँको कुरा, भुइँ मान्छेका कुरा र भावनाका कुरा, साँच्चीकै यो संवाद त्यतैतिर बढी केन्द्रित थियो जस्तो मैले महसुस गरेँ। यसको लागि पनि धन्यवाद र आभार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चिरपरिचित विश्लेषक, स्तम्भकार, वरिष्ठ पत्रकार, विश्लेषक चन्द्रकिशोर। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।